हेलो फ्रेन्ड्स तपाईँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू अर्थवाटिका बचतराधीन सहकारी संस्था लिमिटेडलाई कर्मचारीहरू आवश्यकता भएकोले यो जब भ्याकेन्सी खुलाएको छ जसमा तपाईँहरूले अनलाइन आवेदन दिन सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु यसमा एप्लाई गर्नको लागि मात्र तपाईँले ला एसएलसिएससी पास गर्नुभएको छ र कुनै प्रकारको अनुभव नभए पनि यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला ताकि सम्पूर्ण कुरा तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ र एप्लाई गर्नमा पनि तपाईँहरूलाई सजिलो हुनेछ अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ है सक्नुहुन्छ यहाँ कर्मचारी आवश्यकता भनिएको छ अनि अगाडि लेखिएको छ काठमाडौँमा अवस्थित एक प्रतिष्ठित सहकारी संस्थाको कार्यालय सञ्चालनको लागि तापसिल बमोजिमका कर्मचारीहरूको आवश्यक भएको हुँदा सहकारी तथा वित्तीय संस्थामा अनुभव हासिल गरेका इच्छुक व्यक्तिहरूले आफ्नो शैक्षिक योग्यता नागरिकता अनुभव तालिमको प्रमाणपत्र बायोडाटा फोटो साथै निवेदन सहित साथ। यस सूचना प्रकाशित मितिले दुई हजार उनासी एक महिना एघार गते भित्र आइपुग्ने गरी रिक्तूर्वक दरखास्त एक दिन आह्वान गरिन्छ भनेर यहाँ लेखिएको छ यसमा चा। चाहिँ तपाईँहरूले दुई हजार उनासी एकको महिना एघार गतेसम्म दरखास्त दिन सक्नुहुन्छ यो यसको अन्तिम मिति रहेको छ त्यस दिनसम्ममा तपाईँले यहाँ भनेको सम्पूर्ण डकुमेन्टहरू लिएर दरखास्त दिन सक्नुहुन्छ अनि अगाडि चाहिँ पढ्न सक्नुहुन्छ बजार प्रतिनिधि रहेको छ सङ्ख्यामा केहीमा माग गरिएको छ जति पनि हुनसक्छ तोकेको छैन अनि न्यूनतम शैक्षिक योग्यतामा भनिएको छ एसएलसिएससी उत्तीर्ण गरेको हुनुपर्छ अनि अनुभवमा भनिएको छ सम्बन्धित क्षेत्रमा अनुभवी अनुभव नभएकोले पनि आवेदन दिन सक्नेछ भनेर यहाँ लेखिएको छ हेर्न सक्नुहुन्छ अनुभव भए नभए पनि एप्लाई गर्न सक्नुहुन्छ आवेदन दिन सक्नुहुन्छ अनि सेवा सुविधा चाहिँ हेर्न सक्नुहुन्छ चा, संस्थाको नियमअनुसार तपाईँको सेवा सुविधाहरू हुनेछ भनेर यहाँ लेखिएको छ साथीहरू एउटा कुरा अरू भन्न चाहन्छु अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब भएको छैन वा यस च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायन क्लिक गरी अलमा क्लिक गर्नुहोला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँ सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला भिडियो मन परेमा अन्तिम अन्तिमसम्म हेर्नुहोला अनि अगाडि एक नम्बरमा हेर्न सक्नुहुन्छ सरकारी वा ब्याङ्क वित्तीय संस्थामा अनुभवी कम्प्युटरमा तक सवारी साधन लाइसेन्स भएका व्यक्तिहरूलाई प्राथमिकता दिनेछ भनेर यहाँ लेखिएको छ यहाँ भनिएको यी सम्पूर्ण कुराहरू छ तपाईँसित भने त्यस्ता उम्मेदवारलाई प्राथमिकता दिनेछ भनेर यहाँ लेखिएको छ अनि दुई नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ प्रारम्भिक छुनौटमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत अन्तर्वार्ताको लागि जानकारी दिनेछ यहाँ भनिएको छ छुनौटमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत अन्तर्वार्ताको लागि जानकारी दिनेछ भनेर यहाँ लेखिएको छ अनि अगाडि लेखिएको छ बजार प्रतिनिधिको लागि अनुभव नभएकाहरूले पनि आवेदन दिन सक्नेछ भनेर यहाँ लेखिएको छ यहाँ पनि त्यही कुरा भनिएको छ अनुभव नभएकोले पनि आवेदन दिन सक्छ चा। चार नम्बर भनिएको छ आवेदनको लागि कार्यालयमा उपस्थित नभएर सोझै संस्थाको इमेलमा पनि आवेदन दि पठाउन सकिनेछ भनेर यहाँ लेखिएको छ यहाँ भनिएको छ तपाईँले चाहिँ यसको कार्यालयमा नगइकन सोझै संस्थाको इमेल एड्रेसमा तपाईँले आवेदन पठाउन सक्नुहुन्छ भनेर यहाँ लेखिएको छ अनि पाँच नम्बर भनिएको छ प्राप्त निवेदनहरू स्वीकार गर्न नगर्न सम्पूर्ण अधिकार संस्थामा नित रहनेछ म्याद नाँगी आएको वारिक नपुगेको माग गरेको कागजातहरू पेस नगरेको निवेदन स्वतः स्वत हुनेछ भनेर यहाँ लेखिएको छ चा, अगाडि चाहिँ हेर्न सक्नुहुन्छ चा, थप जानकारीको लागि सम्पर्क फोन नम्बर दिएको छ तपाईँले यस फोन नम्बरमा सम्पर्क गरेर अन्य कुनै कुराहरू बुझ्न सक्नुहुन्छ र थप जानकारीहरू लिन सक्नुहुन्छ यस संस्थाको एक्ज्याक्ट लोकेसनहरू थाहा पाउन सक्नुहुन्छ यस नम्बरमा सम्पर्क गरेर अनि तल चाहिँ यसको इमेल एड्रेस हेर्न सक्नुहुन्छ तपाईँले यस इमेल एड्रेसमा तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू पठाएर आवेदन दिन सक्नुहुन्छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई लाग कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गरेर अलमा क्लिक गर्नुहोला र हामीसँग जुट्नु ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँ नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ अनि यस च्यानलमा अपलोड भएको अरू जो अभियानको भिडियो हेर्नुभएको छैन भन्ने च्यानलमा गएर हेर्न सक्नुहुन्छ धन्यवाद